बेलायतमा भयावह रूप लिइरहेको कोरोना भाइरसको नयाँ प्रकार नेपालमा पनि देखिएको छ। बेलायतबाट आएका तीनजनामा नयाँ प्रकारको भाइरस पुष्टि भएको हो। नयाँ भाइरस छिमेकी देश भारतमा समेत भित्रिएको र दुई देशबीच आवागमनमा नियमन नरहेकाले महामारीले फेरि सङ्कट बढाउन सक्ने जोखिम देखिएको छ। बेलायतमा दुई महिनाअघि देखिएको नयाँ प्रकारको भाइरसले भयावह रूप लिएपछि पनि त्यहाँबाट नेपाल आउने क्रम रोकिएको थिएन। पुष्ट लागेपछि बेलायतबाट एक सातामा 277 जना आए। तिनमा स्वदेशी र विदेशी दुवै थिए। तीमध्ये तीनजनामा पुष्ट दोस्रो साता संक्रमण पुष्टि भयो। तर उनीहरूमा देखिएको भाइरस नयाँ प्रकारको भए नभएको परीक्षण गर्ने विधि स्वास्थ्य मन्त्रालयसँग थिएन। उसले पुष्ट 27 नमुना हङकङ पठायो। त्यहाँ परीक्षण गर्दा तीनैजनामा नयाँ प्रकारको भाइरस संक्रमण पुष्टि भएको मन्त्रालयले सोमबार जनाएको छ। नयाँ प्रकारको भाइरस देखिने मध्ये 2 पुरुष र 1 हुन्। मन्त्रालयका अनुसार 2 निको भइसकेका छन् भने 1 संक्रमण कायमै छ। 28 महिला हुनुहुन्छ, 32 पुरुष हुनुहुन्छ र 67 पुरुष हुनुहुन्छ। 3 मध्ये 2 अहिले पूर्ण रूपमा निको हुनुभएको छ, उहाँसँग कुनै संक्रमणको कुनै उ छैन र नतिजा पनि नेगेटिभ छ भने 67 पुरुषको हकमा चाहिँ संक्रमण अहिले पनि छ, तर उहाँहरूलाई कुनै स्वास्थ्यको समस्या, कुनै लक्षण, कुनै त्यस्तो कुनै पनि चिन्ह देखिएको अवस्था छैन। नयाँ भाइरस पहिलेको भन्दा 70 गुणा बढी संक्रामक रहेको वैज्ञानिकहरूले बताएका छन्। अर्थात् यो भाइरस छिटो फैलन्छ। बेलायतबाट नयाँ भाइरस 50 बढी मुलुकमा पुगिसकेको छ। छिमेकी देश भारतमा पनि यसअघि नै देखिसकेको छ। हामी कहाँ भने जोखिम नरहेको जस्तो गरी सबै क्षेत्रमा भिडभाड हुन थालिसकेको छ। प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले दिनौ जसो आन्तरिक भेलादेखि सडकमा कार्यकर्ता उतार्ने होड्ने देखाइरहेका छन्। यसले आगामी दिन अझै जोखिमपूर्ण देखाएको संक्रामक रोग विशेषज्ञ बताउँछन्। यो तीव्र गतिमा फैलिन्छ। योभन्दा अगाडिको भाइरस जुन संक्रमण फैलिने जुन एउटा गति थियो त्यसमा यो भाइरसको चाहिँ म्युटेसन अझ अलिकति अस्वाभाविक रूपमा बढी नै भनेको छ। आगामी दिनहरूमा चाहिँ सायद केही हप्तापछि यसको चाहिँ सङ्ख्या बढ्न सक्ने सम्भावना उत्तिकै रहन्छ र यदि त्यस्तो भयो भने फेरि हामीलाई चाहिँ तपाईँ हामीले एउटा अनुभव पनि गरिसकेका छौँ। त्यो बेलामा अस्पतालहरू भरिभराउ थियो, समस्याहरू आइरहेको थियो ठाउँ नपाएर, त्यो सिर्जना नहोस् भन्नको लागि चाहिँ हामीले जुन एउटा जनस्वास्थ्यको जुन मापदण्डलाई हामीले जुन एउटा भन्दै आएको थियौँ त्यसलाई चाहिँ अब अझ पनि हामीले बिर्सनु हुँदैन। धेरै मुलुकले बेलायतमा यात्रा प्रतिबन्ध लगाएका छन्। दैनिक 50,000 बढीका दरले संक्रमित थपिएर मृत्युदर पनि बढेपछि बेलायतले उच्च सावधानी अपनाएको छ। सरकारले पुष आठदेखि बेलायतबाट नेपाल आउन रोक लगाए पनि समुदायमा भने सावधानीको पक्ष निकै फितलो छ। कान्तिपुर समाचारका लागि कृपाल गौतम, काठमाडौँ।